भालेको डाकोसँगै बिउजिने बस्तीहरू, न्याउली चरीको बिरही धुन गुन्जिने पाखा पखेरीहरू, समशीतोष्ण हावाले सुसेल्ने सुन्दर टाकुरीहरू, अनि झ्याउकिरीको झैँ झैँसँगै बास खोज्ने ती अँधेरी साँझहरू गाउँली परिवेशका पहिचान हुन्। यिनै प्राकृतिक सौन्दर्यले भरिपूर्ण रमणीय वातावरण गाउँली जीवनका सुन्दर गहनाहरू हुन्। उत्पादनको उर्वर देखिने यो भूमि रोल्पाको जिनावाङ हो। नेपालको सङ्घीय संरचनासँगै जिनावाङ विभक्त भएर हाल गङ्गादेव गाउँपालिकाको 3 र 2 नम्बर वडा बनेको छ। जिनावाङको नामाकरणका पछाडि एउटा पौराणिक किम्वदन्ती छ। जिनावाङको डाँडागाउँ चौतारा आसपास क्षेत्रमा सबैभन्दा पहिले घरती समुदायहरू बसोबास गर्न आइपुगे रे। उनीहरू बस्ने नजिकै एउटा चौर थियो। जीविका चलाउन राडी, पाखी, बखुवा स्थानीय भाषामा भाङ्रो बुन्ने गर्थे। आफै बुनेका घरेलु कम्बल वा भाङ्रोलाई चिल्लो र मुलायम बनाउन गाउँलेहरू एउटा जिन भन्ने औषधि चौरमा बसेर दल्थे। उक्त चौर जिन दल्ने चौरको रूपमा परिचित हुँदै गयो। मगर वा खाम भाषामा चौरलाई बाङ भनिन्छ। जिन दल्ने बाङको अपभ्रंश भएर त्यसको छोटो नाम जिनाबाङ रहन गयो। यसरी बदलिँदो समयसँगै पञ्चायतमा जिनाबाङ मौजा हुँदै बहुदलीय व्यवस्थामा जिनाबाङ गाविसको रूपमा भौगोलिक संरचनाको नामाकरण गरिएको थियो। गङ्गादेव गाउँपालिकाको 3 नम्बर वडा पश्चिम रोल्पाको सिमानामा अवस्थित छ। यो वडाको पूर्व उत्तरमा गङ्गादेवको 2 नम्बर वडा, उत्तर पश्चिममा 5 नम्बर वडा, पश्चिम दक्षिणमा सल्यान जिल्लाको सिमाना पर्छ भने दक्षिण पूर्वमा 1 नम्बर वडा रहेको छ। नेपालको नयाँ संविधानले व्यवस्था गरेअनुसार जिनावाङ गाविसका साबिक वडाहरू 3, 4, 5, 6 र 9 समेटेर स्थानीय तहको पुनर्संरचना तथा सङ्घीय संरचना अन्तर्गत 3 नम्बर वडा नक्साङ्कन भएको छ। यस वडामा पर्ने टोलहरू ढेडपिटे, घोप्टे उडार, कालाभिर, डाँडाखुटी, गुन्टाकुरी, लोरिविनी, कुयापानी पर्दछन्। त्यस्तै चामी, बडाढुङ्गा, मनिमारे, ढुङ्गेपानी, झ्याम, झारमङ्ग्रा, कुकुरगारे, मङ्ग्रा, राता माठा, जङ्गेले, जलेखर्क, नाउली, नाउला, भालुमारे, घरेली डाँडा र गोठी खोलाहरू पर्दछन्। यो वडाको क्षेत्रफल 29.73 वर्ग किलोमिटरमा फैलिएको छ भने वडापालिकाको केन्द्र झाँक्री सल्ला रहेको छ। पश्चिमबाट पूर्वतिर बग्ने कोप्ची खोला 3 नम्बर वडाको बीच भागबाट बग्दै माडी खोलाको सारथी बनेको छ। कोप्ची खोलामा मिसिएका अन्य खोलाहरू खोलाखुटी, मङ्ग्रामूल, हलली, भित्री खोला, ठुलासिम लगायत हुन् भने दक्षिण भागमा पूर्व भएर गोठी खोला बगेको छ। सिँचाइको प्रचुर सम्भावना बोकेका यी खोलाहरूमा पानीघट्ट चल्ने गर्दछन्। यस वडाको दक्षिण पश्चिममा करिब 1480.22 हेक्टर क्षेत्रफलमा हरियाली घना जङ्गल फैलिएको छ, जसको नाम बारजथाक हो। यो जङ्गलले वातावरणीय दृष्टिकोणमा निकै महत्त्व बोकेको छ। बारजथाक पानीको स्रोत तथा जडीबुटी र विभिन्न जङ्गली पशुपंक्षीहरूको आरक्षणका लागि पनि अति उपयोगी जङ्गल हो। सामरिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यो जङ्गल माओवादी जनयुद्धमा छापामार परेड स्थलको रूपमा प्रयोग भएको थियो। यहाँ विभिन्न छापामार तालिमका साथै युद्ध सामग्री लुकाएर सुरक्षित गर्ने गुरिल्लाहरूको जङ्गल बनेको थियो। यसका अवशेषहरू अझै पनि भेट्न सकिन्छ। परिवर्तनका लागि विगतको 10 वर्षे जनयुद्धमा यो वडाबाट 7 व्यक्तिहरू शहीद भएका थिए भने 5 घाइते तथा अपाङ्ग रहेका छन्। पर्यटन प्रवर्धनका लागि यो जङ्गलले निकै राम्रो सम्भावना बोकेको छ। बारजथाक लेक धार्मिक तीर्थस्थल वा जङ्गल सफारी ट्रेकिङको लागि
उपयोगी हुन सक्छ। बाह्र जथाको जंगलमा विभिन्न प्रजातिका पंक्षी वा जनावरहरू पाइन्छन्। राष्ट्रिय पंक्षी डाँफे, मयूर, भ्याकुर, चिल र अमूल्य जनावर कस्तुरी, मृग, बाघ, भालु, चितुवा, बदेल लगायतका जनावर तथा पशुपंक्षीहरू पनि पाइन्छन्। तर संरक्षण अभावका कारण लोप हुँदै गइरहेका छन्। जंगललाई राष्ट्रिय निकुञ्जको रूपमा संरक्षण गरी विभिन्न जनावर तथा पंक्षीहरूको संरक्षण गर्न सके पर्यटनका लागि ठूलो टेवा पुग्ने देखिन्छ। यस जंगलमा पाइने अर्को विशेषता भनेको अर्ग्यानिक माहुरी पाइनु हो। माहुरी पालनका लागि यो निकै उपयोगी जंगल हो। विभिन्न प्रकारका वनस्पति तथा जडीबुटीहरू यस जंगलमा पाइन्छ। जडीबुटीतर्फ यस ओडामा पाँचौँले, घोरतापे, पदमचाल, सतुवा, जठामसी, सिल्पु, समायो, कटुको, चिराइतो, सेतु छन्दन, गोब्रेसल्ला, मलाईगिरी, श्रीखण्ड, बोजो, टिमुर आदि पाइन्छन्। बाह्र जथाकमा पानीको स्रोत प्रशस्तै पाइने हुँदा खानेपानी तथा उत्पादनका लागि सिँचाइ प्राप्त हुनुले यस क्षेत्रका समुदायलाई सहज बनाइरहेको छ। यो भेगमा कृषि क्षेत्रको विकास हुनुको कारण बाह्र जथाकको पानी मुख्य रहेको छ। यसवटामा फलफुलहरू स्याउ, ओखर, कागती, आरू, खमनी, केरा, काँक्रो र किबीहरू पाइन्छन्। सामरिक महत्त्व बोकेका ऐतिहासिक भूभागहरू चाख्ले पातल शिव गुफा, मणिमारी शहीद पार्क, घामतारा डाँडा, झाँक्री सल्ला, हलले मन्दिर आदि हुन् भने परम्परागत रूपमा लाग्दै आएका स्थानीय मेलाहरू लामाचौर, पातिहालना, मणिमारी, नाउली, खेलकुद विकास तथा स्थानीय संस्कृति जगेर्नाका आधार बनेका छन्। जिनाबाङको मणिमारी एक ऐतिहासिक प्रसिद्ध ठाउँ हो। 2052 सालदेखि सुरु भएको जनयुद्ध उत्कर्षमा पुगिरहेका बेला 2062 मङ्सिर 14 गते डिभिजन कमान्डर किमबहादुर थापा सुनिलको शहादत भएको स्थल हो मणिमारी चौर। उक्त युद्ध स्थलमा हाल मणिमारी हाट बजार तथा सुनिल स्मृति शालिक निर्माण गरिएको छ। संसद विकास कोष र गङ्गादेव गाउँपालिकाको लगानीमा रुल्पा गजुलका किमबहादुर थापा सुनिल सँगै सल्यानका झक्कुप्रसाद पुन निर्ममको शालिक बनाइएको छ। सल्यानका निर्ममको पनि रुल्पाका सुनिलसँगै शहादत भएको थियो। विगतमा युद्ध गरिरहेको मणिमारेले यतिखेर कृषि क्रान्ति गरिरहेको छ। आफ्नो परिचय स्मार्ट कृषि गाउँको रूपमा दिइरहेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि ज्ञान केन्द्र रुल्पाको समन्वयमा लागू भइरहेको प्रदेश स्तरीय स्मार्ट कृषि गाउँ कार्यक्रम युद्ध पर्यटन क्षेत्रको एउटा नमुना हो। युद्धताका बन्दुकका गोलीहरू फल्ने यो ठाउँमा अहिले स्मार्ट कृषिका बिउहरू फलिरहेका छन्। जिनाबाङमा सबैभन्दा राम्रो उत्पादन आलु, स्याउ, रायो भाजी, किवी, ओखर मानिन्छ। परम्परागत उत्पादनतर्फ मकै, गहुँ जहु, कोदो, बटमास, सिमी आदि हुन्छ भने तरकारी उत्पादनमा पनि राम्रो सम्भावना बोकेको यस क्षेत्रमा काउली, बन्दा, टमाटर, साग, लसुन, प्याज आदि उत्पादन हुने गरेको छ। व्यावसायिक कृषि खेतीका दृष्टिकोणले गङ्गादेव गाउँपालिकाकै सबैभन्दा धेरै उत्पादनमा जोड दिएको क्षेत्र जिनाबाङ हो। यहाँ व्यावसायिक खेतीका लागि आलु पकेट र ओखर ब्लक कार्यक्रम समेत लागू भइरहेका छन्। साविकका 4, 5, 6, 7 र 9 ओडाहरू स्याउ, आलु र किवी व्यावसायिक खेतीमा जोडिएका छन् भने साविकको 3 नम्बर ओडामा ओखर र कागती व्यावसायिक खेती भइरहेको छ। 3 नम्बर ओडामा मात्र व्यक्तिगत कृषि फार्म 66 वटा र सामूहिक कृषि फार्म 27 वटा स्थानीय तहमा दर्ता भएर विधिवत ढङ्गबाट सञ्चालन भइरहेका छन्। त्यसै गरी पशुपालनतर्फ यो क्षेत्र
बाख्रा र लोकल कुखुरा पालनमा अगाडि देखिन्छ। यहाँ 10 बाख्रा फार्म, एउटा भेडा फार्म र करिब 40 लोकल कुखुरा फार्म रहेका छन्। यहाँका स्थानीयले परम्परागत पशुपालनतर्फ गाई, बाख्रा, भेडा, भैँसी र बङ्गुर पालन गर्दै आएका छन् भने पम्चीतर्फ लोकल कुखुरा, हाँस र परेवा पाल्ने गरेका छन्। त्यस्तै कुकुर, बिरालो र खरायो पनि पालन हुने गरेको छ। यहाँ हरियाली साना किसान कृषि सहकारी र बाह्र जथा कृषि सहकारी गरी 2 कृषि सहकारी संस्थाहरू पनि रहेका छन्। आधिक चिनामाङ गाविसलाई 2 वडामा विभाजन गरिएको छ, 2 र 3। त्यसमध्ये पनि आज 3 वडा यो चिनामाङको पहिचान भनेको यहाँका कृषि क्षेत्रमा यो जिल्लाकै उत्कृष्ट वडा हो। जिल्लामै एउटा यो उत्पादनमूलक कृषिमा उत्पादनमूलकको एउटा राम्रो वडाको पहिचानको रूपले लिएका छौँ। शैक्षिक क्षेत्रमा चिनामाङले रुल्पा जिल्लामै राम्रो प्रभाव पारेको छ। यो वडामा रहेको वीरेन्द्र मावि नाउली पुरानो इतिहास बोकेको विद्यालय हो। यो रोल्पा जिल्लाकै 6 पुरानो माध्यमिक विद्यालय अन्तर्गत पर्दछ। उक्त विद्यालयमा विगत 3 सिटिई भिटी अन्तर्गतको 18 कृषि जिटिए कार्यक्रम समेत लागू भएको छ। कक्षा 12 अध्ययन अध्यापन हुने यो विद्यालय 2020 स्थापना भएको थियो भने यस विद्यालयको स्थापना र स्तर उन्नतिको लागि स्थानीय समाजसेवी तथा राजनीतिक अग्रज गङ्गाराम डाँगीको महत्त्वपूर्ण भूमिका रहेको छ। रोल्पा जिल्लाकै शैक्षिक क्षेत्रमा योगदान पुर्याएका डाँगी यस समाजका असल अगुवा अभिभावक हुन्। यसै वडामा रहेको सिद्धार्थ नमुना मावि गोप्टेउडार छोटो समयमा तीव्र शैक्षिक गतिमा हिँडेको विद्यालय हो। साबिक 3 वडामा रहेको उक्त विद्यालय 2045 स्थापना भएको थियो। स्थानीय समाजसेवी तथा राजनीतिज्ञ कुलबहादुर खत्रीको विशेष सक्रियतामा स्थापना भएको विद्यालय हाल सङ्घीय नमुना कार्यक्रमको मापदण्डभित्र रहन सफल भएको छ। स्थानीय जागरूक युवाहरूको कुशल नेतृत्वदायी पहलकदमी र समुदायको सकारात्मक भूमिकाका कारण हाल नेपाल सरकार सङ्घीय कार्यक्रम अन्तर्गत 5 नमुना विद्यालय निर्माण कार्य अघि बढिरहेको छ। यसै वडाका 2 आधारभूत विद्यालयहरू भगवती आधारभूत विद्यालय कुकुरगारी र गणेश आधारभूत विद्यालय बडाढुङ्गा गुणस्तरीय शैक्षिक सुधार तथा व्यवस्थापनको यात्रामा अघि बढिरहेका छन्। त्यस्तै वडापालिकामा 5 प्राथमिक विद्यालयहरू भाग्यश्वरी प्रावि गुठीखोला, बाल कल्याण प्रावि हिलेचौर, खकेन्द्र जनप्रगतिशील प्रावि झ्याम, लोक कल्याण प्रावि चामी र प्रगतिशील प्रावि घोप्टे ओडार सञ्चालनमा रहेका छन्। 3 वडामा मात्रै सबै गरी 9 विद्यालयहरू सञ्चालनमा छन्। तुलनात्मक हिसाबले शिक्षण पेसामा जिनाबाङका शिक्षकहरूको वर्चस्व रहने गरेको छ। जिनाबाङ सिकाइ केन्द्रले सङ्कलन गरेको 2077 तथ्याङ्कलाई हेर्दा 3 वडामा जम्मा साक्षरता सङ्ख्या 97.72 रहेको छ भने निरक्षर सङ्ख्या 2.28 रहेको छ। त्यस्तै स्नातक तह पास गरेका 91 र स्नातकोत्तर तह पास गरेका 14 रहेका छन्। यस भेगमा विभिन्न जात जातिहरूको बसोबास रहेको छ। जातीय बसोबासको हिसाबले 78.1% क्षेत्रीहरू, 18.2% जनजातिहरू र 3.7% दलितहरूको यहाँ बसोबास रहेको छ। यहाँ क्षेत्री समुदाय अन्तर्गत डाँगी, ओली, खत्री, खड्का, महरा, बस्नेत र चन्द ठकुरीहरूको बसोबास रहेको छ भने जनजाति समुदायहरूमा गुरुङ, घरती मगर, बुढा मगर, पुन मगरहरू बसोबास गर्दै आएका छन्। त्यसै गरी दलितहरू विश्वकर्मा, परियार र महरहरूको बसोबास रहेको छ भने बाहुन जाति अन्तर्गत देवकोटाहरूको बसोबास रहेको छ। जिनाबाङ सिकाइ केन्द्रले सङ्कलन गरेको 2077 तथ्याङ्क अनुसार 740 घरधुरी रहेको यस वडामा 3,964 जनसङ्ख्या रहेको छ, जसमध्ये पुरुष 50.28% र महिला 49.72% रहेका छन्। राजनीतिक जनशक्ति उत्पादनमा पनि जिनाबाङ अगाडि देखिन्छ। राजनीतिक अग्रजहरू नेपाली काङ्ग्रेसका पुराना नेता गङ्गाराम डाँगी,
जनयुद्धका नेता चुडामणि ओली आदर्श, प्रेमबहादुर ओली उन्नत, लालबहादुर ओली विश्व, क्षेत्रबहादुर चन्द किरण, अमृत ओली अमर र पूर्व लडाकु तिलकराम ओली टाइगर पुराना कम्युनिस्ट नेताहरू रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका स्वर्गीय कुलबहादुर खत्री र लामो समय कर्मचारीमा कार्यरत भई हाल नेपाली काङ्ग्रेस गङ्गादेवका सभापति नेता दिपेन्द्र बहादुर डाङ्गीको पनि यो जन्मस्थल हो। विभिन्न जाति समुदायहरूको बसोबास रहेको यो वडामा बहुसङ्ख्यक हिन्दू धर्म मान्ने समुदायहरू छन् भने अल्पसङ्ख्यकमा क्रिस्चियन समुदायहरू पनि रहेका छन्। यहाँका मानिसहरू आआफ्नै धार्मिक मान्यता अनुसार चाडपर्व तथा मेलाहरू मनाउने गर्छन्। यहाँ बस्ने समुदायहरूले परम्परागत जातीय रीतिरिवाज तथा संस्कृति मान्दै आएका छन्। जनजाति समुदायले पैसारे नाच आफ्नो पहिचानको रूपमा जगेर्ना गरिरहेकै छन्। त्यस्तै गोप्टे उडार, डेडपिटे, कालाभीर, डाँडाकुटी टोलहरूको संयुक्त लहरे समूह जनजागरण संस्कृति लहरे समूहले आफ्नो संस्कृति जगेर्ना गरिरहेका छन्। त्यसै गरी क्षेत्री समुदायमा पनि सोरठी र पैसारे नाचहरू चल्तीमा रहेका छन्। यहाँका विभिन्न टोलमा 9 महिला आमा समूहहरू सक्रिय छन्। आमा समूहहरूमा जनजागरण मगर महिला आमा समूह घोप्टे उडार, डेडपिटे, कालाभीर, नवजीवन महिला आमा समूह डाँडाकुटी, महिला उद्यमी कृषि आमा समूह लोरिविनी, सयपत्री महिला आमा समूह बडाढुङ्गा, व्यावहारिक परिवर्तनशील स्वास्थ्य महिला आमा समूह कुकुरगारे, मातृ शिशु जीवन सुरक्षा महिला आमा समूह झ्याम, प्रगतिशील महिला आमा समूह नाउली, जीवन सुरक्षा महिला आमा समूह जङ्गले, समाज सुधार प्रगतिशील महिला आमा समूह घरेलु डाँडा गोठीखोला रहेका छन्। आजका महिलाहरूमा लैङ्गिक समानताका लागि सङ्गठित चेतनाको उल्लेख्य विकास भएको पाइन्छ। यहाँका क्लबहरूमा सृजनशील नवयुवा प्रतिभा क्लब कुकुरगारे र जनज्योति नव प्रतिभा जनसंस्था लोरिविनी सक्रिय अवस्थामा छन्। यी विभिन्न समूहहरूले विवाह तथा पूजाआजा र मेला पर्वहरूमा उपस्थित हुने तथा आफ्नो पहिचान झल्किने कला संस्कृति प्रस्तुत गर्ने गरिरहेका छन्। यहाँका समुदायहरूमा आपसी सहकार्य तथा सहयोग सद्भावना निकै राम्रो पाइन्छ। विवाह हुँदा या मर्दा पर्दा सहयोगको सामूहिक भावना अझै पनि जीवित छ। स्थानीय मौलिक लोक भाकामा साइलेजी भाका यहाँको चलनको भाका हो, तर नयाँ पुस्ताहरू साइलेजीको भाकाप्रति त्यति जागरुक नहुँदा लोप हुने अवस्थामा पुगेको छ। जनजाति समुदायमा धामी झाँक्री उत्पन्न हुने पुरानो धार्मिक मनोविज्ञान अहिले पनि चलिरहेको छ। झाँक्री भएका पुर्खाहरू आफ्ना भाइ सन्तान वा इष्टमित्रमा पुनः फर्किआउने र झाँक्री उघार्नुपर्ने परम्परा कालदेखि चल्दै आएको धार्मिक चलन अहिले पनि छ। जनजाति र दलित समुदायभित्र मान्छे मर्दा 3 दिनभित्र शुद्ध गर्दा यिनै झाँक्रीहरूद्वारा गराइन्छ। त्यस्तै क्षेत्री समुदायमा जीवन सुख शान्तिका लागि ब्राह्मणहरूद्वारा यज्ञ, रुद्री तथा सत्यनारायणको कथा सहितको पूजापाठ गर्ने चलन रहेको छ भने मान्छे मरेको 13 दिनको काजक्रिया हुँदा ब्राह्मणहरूद्वारा शुद्ध गराइन्छ। समुदायहरूमा विभिन्न खाले देवी देवता तथा कुल पूजा गर्ने प्रचलन पनि कायमै छ। गङ्गादेवमा प्रवेश गर्ने मुख्य सडक बाटो रुल्पा झ्याम र निगालपानी पातिहाल नभएर आगमन भएको छ। यी सडक दाङ सल्याङका मुख्य सहरहरू हुँदै आउने सडकहरू हुन्। वडाका प्राय टोलहरूमा सडक बाटो पुगेको छ। पुलपुलेसा, प्रतीक्षालय, मसानघाट निर्माण, गोरेटो बाटो निर्माण लगायतका कामहरू
वर्षेनी हुँदै आएका छन्। जिनाबाङको साविक 3, 4 र 5 वडामा बिजुलीको केन्द्रीय लाइन विस्तार भइसकेको छ। अन्य टोलहरूमा पनि विस्तारको क्रम रहेको छ। पूर्ण सरसफाई, उन्मुक्त हरित नमुना उडा र आर्थिक समृद्धि तथा जीवन स्तर सुधारका लागि हरित गाउँ कार्यक्रम 2075 सालमा लागू भएको थियो। बाथरूमीय सरसफाई र सामाजिक एकरूपताको आधार बनाएको उक्त गाउँमा प्राय घरहरू हरिया रङमा देखिनु यसको विशेषता हो। म गर्वसाथ भन्न चाहन्छु, यो नेपालको पहिलो हरित वडा घोषणा गरेका छौँ। नेपालको पहिलो हरित वडा घोषणा गर्न चाहन्छौँ थिएन हामीले। त्यसका लागि यहाँका महिला आमा समूह, यहाँका सम्पूर्ण राजनैतिक दल सहकार्य गरेर नै नेपालको पहिलो हरित वडा घोषणा गरेका छौँ। लोकसेवा दिने विद्यार्थीहरूलाई पनि अहिले त्यो प्रश्न आइरहेको छ, त्यसमा नै मलाई गर्व लाग्छ। महिला सशक्तिकरणका लागि उनीहरूको सिप र क्षमता विकास गर्न विभिन्न खाले सिपमूलक तालिमहरू वडा कार्यालयको समन्वयमा प्रदान भएका छन्। स्वास्थ्य सचेतनामा पनि जुटिरहेका महिलाहरूले वडापालिकासँग सहकार्य गरेर एम्बुलेन्सको व्यवस्थापन समेत हुँदैछ। यहाँका किसानहरूको लगाव प्राकृतिक स्रोत र साधनहरूको अनुकूलताका कारण यो क्षेत्रमा कृषि पर्यटनको निकै सम्भावना रहेको छ। यहाँका बाख्रा फर्महरू र नर्सरी तथा फलफुल बगैँचाहरू अवलोकनका लागि आगन्तुक पाहुनाहरू वर्षेनी भित्रिरहेका छन्। त्यस्तै यहाँका कृषकहरूलाई विभिन्न स्थलमा कृषि भ्रमण र वृद्ध आमा बुबाहरूलाई तीर्थ भ्रमण वडापालिकाको संयोजनमा हुँदै आएको छ। मनिमारे हाटबजार तथा सुनिल स्मृति शालिक पार्क पर्यटकहरूका लागि एक सुन्दर गन्तव्य स्थान बन्दैछ। उत्पादित बिउ बिजनहरूको उचित व्यवस्थापन र बिक्री वितरणका लागि विभिन्न प्रकारका कोल्ड स्टोर बनिरहेका छन्। दुईवटा आलु स्याउ कोल्ड स्टोर निर्माण भइरहेका छन् भने गाउँपालिकाको समन्वयमा प्रदेश स्तरीय अनुसन्धान केन्द्र निर्माण प्रक्रियामा रहेको छ। स्थानीय उत्पादनको बजारीकरणमा भने केही असहजता देखिन्छ। उत्पादित सबै वस्तुहरूको बिक्री वितरणमा बिचौलियाहरूको प्रभावले किसानहरू उचित मूल्यबाट वञ्चित हुनुपर्ने समस्या रहेको छ। यस क्षेत्रका मुख्य बजारहरू गोठीखोला, नाउली, झाम, निगालपानी, पोखरी बजार र पातिहालना रहेका छन्। न्यूनतम आवश्यकताहरूलाई पूर्ति गर्न यिनै बजारहरूले सहायता दिइरहेका छन्। वडाभित्र आधारभूत स्वास्थ्य केन्द्र कुकुरगारी रहेको छ भने साविकका प्रत्येक वडाहरूमा बर्थिङ भवनहरू निर्माण भएका छन्। यहाँ खानीहरूको प्रचुर सम्भावना रहेको छ। तामा खानी, मटितेल खानी, सुन खानी र चुना खानीको सम्भावना सर्वेक्षणहरूमा भेटिएका थिए, जसमध्ये तामा खानीका लागि गाईगौरी स्थान, मटितेलका लागि हलले चौर, सुनखानी र चुना खानीका लागि जङ्गलेका स्थलहरू सर्वेक्षण भएका थिए। स्थानीयहरू चुना आफैले घरेलु प्रविधिबाट निर्माण गरेर स्याउ तथा फलफुलको बोटमा प्रयोग गर्दै आइरहेका छन्। 2074 असोज 14 गते भएको स्थानीय तहको चुनावद्वारा वडाध्यक्षमा जलेश कुमार केसी निर्वाचित हुनुभएको थियो। बडाढुङ्गा घर भएका जलेश कुमार केसी नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। अन्य वडा सदस्यहरूमा लोकमान ओली, दिपेश डाङ्गी, निर्मला खड्का, केसरी बिक निर्वाचित हुनुभएको थियो, जसमध्ये वडा सदस्य लोकमान ओली जिल्ला समन्वय समिति सदस्यमा मनोनित हुनुभएको थियो। वडा सदस्य दिपेश डाङ्गी, वडा महिला प्रतिनिधिमा निर्मला खड्का र दलित प्रतिनिधिमा केसरी बिक सबै नेकपा माओवादी केन्द्रका प्रतिनिधि हुनुहुन्छ। हाम्रो गङ्गादेव गाउँपालिका 3 नम्बर वडा एउटा यो सल्यानी सीमासँग सटेको वडा भएकोले यहाँ पूर्ववर्त नै हाम्रा कतिपय विकास योजनाहरू, बाटाघाटाहरू यहाँ प्रशस्त मात्रामा नभए तापनि त्यहाँ अरू वडाको तुलनामा यो वडा धेरै अगाडि थियो र हाम्रो यो स्थानीय सरकार आएदेखि हामीले यहाँका बाटाहरूलाई ग्राभेल गरेका छौँ र प्रत्येक वडामा अहिले त हाम्रो 1-2 टोल मात्रै होला मोटर बाटो नपुगेको, प्रत्येक टोलमा नै हामीले मोटर बाटो पुर्याएका छौँ। आउँदा दिनहरूमा त्यसलाई अझ व्यापक गरेर प्रत्येक बस्ती बस्तीमा हामीले त्यो पुर्याउने योजना राखेका छौँ। हाम्रा आगामी योजनाहरू जस्तै हाम्रो हिलियाचौरमा कृषि अनुसन्धान केन्द्र
विस्तारको लागि हामीले नेपाल सरकारलाई बिन्ती चढाएका छौँ र त्यो निर्माणाधीन प्रक्रियामा अगाडि बढिरहेको छ। आगामी कार्यकालमा विस्तार गरेर यो लुम्बिनी प्रदेशको उत्कृष्ट एउटा अनुसन्धान केन्द्र, त्यहाँ बाख्रा छ, त्यहाँ रायो अनुसन्धान छ, बाख्रा अनुसन्धान, आलु स्याउलाई विस्तृत गरेर त्यसलाई अगाडि बढाउने र त्यो अनुसन्धान केन्द्रको स्थापना गर्ने हामी एउटा लक्ष्य त्यो राखेका छौँ। र अर्को यस वडामा अन्तर्गत श्री सिद्धार्थ नमन माविलाई हामीले पाएका छौँ, त्यसको पनि आगामी दिनहरूमा अलिकति यो गाउँपालिकैकै नभएर यो रोल्पा जिल्ला यो प्रदेशकै उत्कृष्ट नमुना मावि बनाएर यहाँका सर्वसाधारण र अति विपन्न वर्गहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ लैजाने र नेपालकै नमुना, साँच्चीकै नमुना मावि बनाउने लक्ष्य राखेका छौँ। अर्को हाम्रो यस वडामा रहेको सामुदायिक स्वास्थ्य इकाइ केन्द्रलाई विस्तार गरेर हामी त्यसलाई 500-700 हस्पिटल बनाउने लक्ष्य राखेका छौँ र हाम्रो अधिकांश यो वडामा बत्ती, यो विद्युत लाइन विस्तार भइसकेको छ र कतै कतै बिचमा 1-2 साबिकको 1-2 वडाहरूमा बत्ती बलेको छैन। त्यहाँ पनि तत्कालै हामीले अहिले 40-41 लाखको योजना परिसकेको छ, सकभर हामी यही हाम्रो कार्यकालभित्रै सम्पूर्ण यो 3 नम्बर वडाहरू बत्ती बाल्ने लक्ष्य राखेका छौँ।